सोलौ राष्ट्रिय विभूति महागुरु फाल्गु नन्द को आज 140 औ जन्म जयंती देशभर मनाइदै भान्सा कोठामा सल्केको आगोले खोटाङमा 11 लाख बढीको क्षति। लागू औषध ब्राउन सुगर सहित दुई जना पक्राउ। पूर्व मन्त्री अधिकारी आज आफ्नो निवासबाट पक्राउ। काठमाडौँ लगिँदै संखुवासभाको चिचिलामा एक जनाको हत्यामा संलग्न प्रहरीद्वारा पक्राउ। र सहकारी ठग र संगठित अपराध कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आज अदालत उपस्थित गराइँदै आज मिति 2081 साल कार्तिक 25 गते आइतबार। अब सुन्नुहोस् देशभरिका पूरा समाचार। सभा चिचिला गाउँपालिका वडा नम्बर 3 का 36 वर्षीय विकास राईको हत्या भएको छ। विकास अपराधिक पृष्ठभूमिका व्यक्ति हुन्। हत्या गरेर फ्याँकेको अवस्थामा चिचिला गाउँपालिका वडा नम्बर 3 स्थित भीरमा शव भेटिएको थियो। सडे गलेको अवस्थामा शव फेला परेको र विभिन्न कोणबाट घटनाको अनुसन्धान गरी संखुवासभाको प्रहरी प्रमुख डीएसपी दक्ष कुमार बस्नेतले बताएका छन्। उनका अनुसार शव भीरमा रहेको र शनिबार साँझ थाहा भएको थियो। आइतबार बिहान भीरबाट निकालेको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल खाँदबारी पठाएको डीएसपीले जानकारी दिएका छन्। अप्ठ्यारो भीरमा सडे गलेको दुर्गन्धित भएको अवस्थामा शव फेला परेको हो। घटनाको प्रकृति हेर्दा हत्या नै गरेर भीरबाट शव फ्यालिएको प्रष्ट भएको प्रहरीको भनाइ रहेको छ। प्रहरी स्रोतका अनुसार उनको हत्या करिब कार्तिक 18 गते भाइटिकाकै दिन भएको हुन सक्ने आशंका गरिएको छ। सहकारी ठगी अपराध कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आज अदालत उपस्थित गराइएको छ। सभापति लामिछानेलाई आइतबार कास्की जिल्ला अदालत उपस्थित गराइएको थियो। कार्तिक 2 गते केन्द्रीय कार्यालयबाट पक्राउ गरी पोखरा लगिएका चौथो पटक अदालतमा उपस्थित गराइएको पटक पटक म्याद थप गरेर लामिछानेमाथि अनुसन्धान गरिएको छ। लागू औषध ब्राउन सुगर सहित दुईजना पक्राउ। विराटनगर र झापा सुनसरीबाट प्रतिबन्ध लागू औषध ब्राउन सुगर सहित दुईजना पक्राउ परेका छन्। कार्तिक 24 गते लागू औषध नियन्त्रण ब्युरो काकडभिटाबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा झापाको मेची नगर नगरपालिका 6 पुरानो मेची पुल स्थितबाट मोरङको पथरी सनसरे नगरपालिका 8 केर्खा टोलका 21 वर्षीय विक्रम छेत्रीको 7 लागू औषध ब्राउन सुगर र 10 ग्राम फेला पारी नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय सुनसरीको टोलीले गोप्य सूचनाको आधारमा उपमहानगरपालिका 4 मनोकामना टोलका 29 वर्षीय विवेक चौधरीलाई लागू औषध ब्राउन सुगर र 2 ग्राम 890 मिलिलिटर सहित पक्राउ गरेको छ। प्रतिबन्धित लागू औषध सहित पक्राउ परेको उनीहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई विराटनगर स्थित उनकै निवासबाट पक्राउ गरेको हो। कोशी प्रदेश एयरलाइन्सको 150 फ्लाइटबाट काठमाडौँ लगिएको छ। पक्राउ परेसँगै अधिकारीले अनुसन्धानमा सहयोग गर्न काठमाडौँ जान लागेको बताएका छन्। उनले यसअघि नै आफूमाथि अनुसन्धान गर्न प्रहरीलाई आग्रह गर्दै आएका थिए। आन्तरिक मामिला तथा कानून मन्त्रीको जिम्मेवार रहेका अधिकारीले मन्त्री परिषदबाट निर्णय नगरी जापान गएका थिए। उनीसँगै गएका थप 3 व्यक्ति सहित 6 प्रहरीले यसअघि नै नियन्त्रणमा लिइसकेको छ। राष्ट्र मन्त्रालयको जानकारी बिना नै जापान गएका थिए। उनले 3 र 3 व्यक्ति सहित 6 प्रहरीले यसअघि नै नियन्त्रणमा लिइसकेको छ। जापान जाने लोभमा मानस तस्करको फन्दामा परेका अधिकारीले मन्त्री पदबाट राजीनामा दिएका छन्। नकली परिचय पत्र सहित जापान पुगेका अन्य 3 हाल प्रहरी हिरासतमा छन्। अधिकारीलाई नेकपा एमाले राष्ट्रिय प्रतिनिधि परिषद सदस्य तथा पार्टीको संगठित सदस्यबाट निलम्बन समेत गरेको छ। भान्सा कोठामा सल्केको आगोले खोटाङमा 11 लाख बढीको क्षति। खोटाङको ऐसलु खर्क गाउँपालिका वडा नम्बर 5 सल्केको आगोले एक परिवारको घर मतान जल्दा 11,04,000 रुपियाँ बराबरको क्षति भएको छ। नेपाल प्रहरीका पूर्व हवलदार वीर बहादुर गुरुङको घरमा शनिबार दिउँसो खाजा पकाउने क्रममा भान्सा कोठाबाट सल्केको आगोले ठूलो क्षति पुर्याएको हो।
आगलागीमा गुरुङको परिवार एउटा घर मतान पूर्ण रूपमा जलेर नष्ट भएको छ। जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक मोहन पोखरेलका अनुसार दिउँसो करिब 3:30 बजे सुरु भएको आगो स्थानीयवासी र प्रहरी टोलीले 7:30 बजे मात्रै नियन्त्रणमा लिन सकेका थिए। आगलागीमा घरभित्र रहेको 10,000 रुपियाँ नगद 2 तोला सुन लता कपडा भाँडाकुँडा कागज पत्र अन्नपात लगायत सबै सामानहरू जलेर नष्ट भएको छ। फुसको छाना तथा माटो ढुङ्गा काठ प्रयोग गरेर निर्माण गरेको घर भएका कारण आगो नेभामा धेरै समय लागेको थियो। प्रहरी चौकी डुम्रे धारापानीका हवलदार ओम कुमार राउतका अनुसार आगलागी पीडित गुरुङ परिवार हाल आफ्नै जस्ता पाताको छाना भएको घरमा बसिरहेका छन्। दिउँसोको समयमा आगलागी भएकाले मानव पशु चपाईलाई भने सुरक्षित गर्न सकिएको प्रहरीले जनाएको छ। आज 16 राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको 140 जन्म जयन्तीको अवसरमा कोशी प्रदेशका मुख्यमन्त्री कार्की कोचोड, विराटनगर कोशी प्रदेशका मुख्यमन्त्री हिम्मत कुमार कार्कीले अहिंसावाद सत्य वचन र धर्म कर्म निष्ठावान समाज सुधारक महागुरु फाल्गुनन्दले देखाएको सत्मार्गको पालनामा जोड दिएका छन्। किराँत धर्म महागुरु फाल्गुनन्दको 140 जन्म जयन्तीका अवसरमा आज आइतबार शुभकामना सन्देश जारी गर्दै कार्कीले प्रेम अहिंसा र प्रत्येक फाल्गुनन्दको मार्गदर्शनले राष्ट्रिय एकतालाई सुदृढ बनाउन मद्दत पुग्ने उल्लेख गरेका थिए। उनले फाल्गुनन्दको उपदेश र मार्गदर्शनलाई पालना गरेर धार्मिक सामाजिक तथा सांस्कृतिक विविधता बीच सहिष्णुता र सद्भाव कायम गर्न सकिने बताएका छन्। जीवनको अन्तिम अवस्थामा भाषा लिपि संस्कार संस्कृति शिक्षा तथा सुधारका लागि किराँत धर्मको उत्थान तथा संरक्षणको निम्ति लागिरहने भन्दै उनले फाल्गुनन्दले पुर्याएको योगदान बारे चर्चा समेत गरेका थिए। भिडियो सन्देश समेत जारी गर्दै मुख्यमन्त्री कार्कीले महागुरु फाल्गुनन्दको योगदानको चर्चा गरेका छन्। उनले संवाद र सहकार्य सह अस्तित्वका आधारमा अघि बढेर मुलुकलाई अगाडि बढाउनमा सकिने समेत जोड दिएका छन्। फाल्गुनन्दको जन्म 1942 सालमा इलाममा भएको थियो। सरकारले उनलाई 2066 साल मङ्सिर 16 गते 16 राष्ट्रिय विभूतिको रूपमा घोषणा समेत गरेको थियो। दर्शकवृन्द, हामी हरेक दिन समसामयिक बहस, राजनीति बहस र देशमा घटेका सम्पूर्ण सत्य तथ्य कुराहरू हामी तपाईँहरूलाई समावेश गर्नेछौँ। तपाईँले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको प्रतिक्रिया साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोता दर्शक श्रोतालाई धन्यवाद दिन चाहन्छौँ। हामी फेरि अर्को अपडेटको साथमा भेट्नेछौँ।